Tech access. Learn first to lead the rest. इमेजिन गर्नुहोस् हजुरहरूको आँखाको अगाडि एउटा स्टेयरकेस छ नभए एउटा सिँढी छ अनि त्यो सिँढीको टपमा हजुरहरूलाई पुग्नु छ भने हजुरहरू के गर्नुहुन्छ? अहिले चाहिँ हजुरहरू यो 0th लेभलमा हुनुहुन्छ होइन अनि हजुरलाई चाहिँ यो टप 5th लेभलमा पुग्नु छ भने हजुरले के गर्नुहुन्छ होला? अभियसली हजुरले आफ्नो लेभल बढाउँदै जानुहुन्छ। सुरुमा एक स्टेप चढ्नुहुन्छ, फेरि अर्को स्टेप चढ्नुहुन्छ, फेरि अर्को स्टेप चढ्दै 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 जानुहुन्छ जबसम्म हजुर यो टप लेभलमा पुग्नु हुँदैन तबसम्म होइन। अनि टप लेभलमा पुगेपछि चाहिँ हजुरहरू यो काम जुन छ नि माथि चढ्ने काम त्यो स्टप गर्नुहुन्छ। सो यो चाहिँ एउटा काइन्ड अफ लुप जस्तो भयो नि हाम्रो यो काम एक स्टेप माथि चढेको गर्नु। सो यो स्टेयरकेसमा चढ्ने काम चाहिँ हामी लुपले नै गर्न सक्छौँ होइन। नभए हामीले एउटा रिकर्सन भन्ने टेक्निक छ त्यसले पनि गर्न सक्छौँ। अनि यो भिडियोमा चाहिँ हामी रिकर्सन स्पेसिफिकलीमा फोकस गर्छौँ है। सो त्यो पढ्नको लागि त्यो टेक्निक बुझ्नको लागि सुरुमा हामी एज्युम गरौँ कि हामी यो स्टेयरको सबसे तल लेभलमा छौँ भनेर एज्युम गरौँ है। अब म के गर्छु भन्दाखेरि यसलाई प्रोग्रामिङमा बुझाउनको लागि म एउटा फङ्सन लेख्छु। त्यो फङ्सन चाहिँ के हुन्छ भन्दाखेरि सिँढी चढ्ने फङ्सन हुन्छ क्या, त्यति सिम्पल। सो सिँढी चाहिँ मान्छे कसरी चढ्छन्? अभियसली कसरी चढ्छन्? खुट्टा हातले चढ्छन्। तर त्यतातिर फोकस नगरिकन हामी अलिकति सिम्पल तरिकाले जाऊँ। हामी एउटा स्टेप भन्ने भेरिएबल डिक्लेयर गरौँ जसले चाहिँ हाम्रो यो सिँढीको स्टेयरकेसको लेभल जुन छ नि त्यसको भ्यालु चाहिँ स्टोर गर्छ। जस्तै यो स्टेपमा चाहिँ हामी अहिले 0th लेभलमा छौँ नि, त्यही भएर स्टेप भन्ने इन्टिजर भेरिएबलमा 0 सेभ हुन्छ है। सो त्यसै गरी यदि म एक स्टेपले यहाँ माथि चढेँ भने होइन हाम्रो स्टेपको भ्यालु के हुन्छ त 1 हुन्छ। त्यसै गरी स्टेप माथि चढ्दै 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 गएपछि म 5thमा पुगेँ भने मेरो स्टेपको भ्यालु त्यसै गरी 5 हुने भयो है। भनेपछि हामीले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि एउटा फङ्सन बनाउनु पऱ्यो जसले चाहिँ हाम्रो स्टेपको भ्यालु एकचोटि बढाइदिएको छ जबसम्म हामी टपमा पुग्दैनौँ तबसम्म। सो कसरी गर्ने त? त्यसको लागि म एउटा फङ्सन बनाउँछु। त्यो फङ्सनको नाम हुन्छ के त क्लाइम्ब स्टेयर्स भन्ने फङ्सन हुन्छ है। सो त्यो क्लाइम्ब स्टेयर्स भन्ने फङ्सनमा हाम्रो मेन भेरिएबल भनेको चाहिँ एउटा स्टेप भन्ने भेरिएबल हुन्छ जसले चाहिँ हाम्रो पोजिसन सेभ गर्छ है त्यो स्टेप भन्ने भेरिएबलको भ्यालुमा। अनि यो फङ्सनको मेन काम चाहिँ के हुन्छ त हामीले स्टेपको भ्यालु चाहिँ 1ले बढाउँदै जानु हाम्रो मेन काम हुन्छ है। जसरी प्लस इक्वल्स टु लेख्नु भनेको चाहिँ हाम्रो स्टेप +1 सँग इक्विभ्यालेन्ट हुन्छ है। ल भनेपछि यो क्लाइम्ब स्टेयर्सको मेन फङ्सन चाहिँ के भयो त हाम्रो स्टेप पोजिसन जुन छ अहिलेको लागि 0 त्यो स्टेप पोजिसनलाई चाहिँ 1ले बढाइदिने काम हाम्रो यो क्लाइम्ब स्टेयर्स फङ्सनको भयो। अब जब पनि म एउटा मेन फङ्सन लेख्छु नि जुन चाहिँ हाम्रो कम्प्युटरमा रन हुन्छ सबसे सुरुमा त्यसमा चाहिँ मैले के गर्नुपर्छ त क्लाइम्ब स्टेयर्स लेखेर मैले यो स्टेपको इनिसियल भ्यालु दिनुपर्छ। भन्न खोजेको मतलब सबसे सुरुमा हाम्रो यो स्टेयरको पोजिसन के छ त हाम्रो पोजिसन के छ त होइन यो स्टेयरमा। सो सबसे सुरुमा त हाम्रो 0 छ त्यही भएर मैले यहाँ 0 पास गरेँ है। सब यति भनेपछि कम्प्युटरले के बुझ्छ त हाम्रो स्टेप चाहिँ सुरुमा 0 छ है भनेर बुझ्छ। अनि यो स्टेप जुन छ नि त्यो स्टेपको भ्यालु चाहिँ 1ले बढाइदिन्छ। भनेपछि जब पनि हामी यो क्लाइम्ब स्टेयर्स भन्ने फङ्सन चलाउँछौँ नि त्यो चलाउँदाखेरि हाम्रो यो लाइन अफ कोडमा चाहिँ हाम्रो स्टेप्सको भ्यालु बढेर के हुन जान्छ त 1 हुन जान्छ। 1ले बढ्यो क्या हाम्रो स्टेयर्सको भ्यालु, ठिक छ। तर हाम्रो यो टास्क त होइन त हाम्रो टास्क त के हो त भन्दाखेरि हामीलाई टपसम्म पुग्नु छ। सो त्यो चाहिँ कसरी गर्न सकिन्छ त्यो चाहिँ हाम्रो मेन काम भयो। त्यो गर्नको लागि रिकर्सन बुझ्नुपर्छ। अनि रिकर्सन बुझ्नको लागि म चाहिँ के गर्छु त हजुरहरूलाई अलि इनडेप्थमा रिकर्सन बुझाउन खोज्छु है। ल त्यसको लागि हामीले अलिकति एउटा कन्टेक्स्टको कन्सेप्ट बुझ्नुपर्छ, स्पेसली एक्जिक्युसन कन्टेक्स्टको कन्सेप्ट बुझ्नुपर्छ है। सो हाम्रो एक्जिक्युसन कन्टेक्स्ट भनेको चाहिँ जब पनि हामी कुनै पनि प्रोग्रामलाई कोड गर्छौँ नभए रन गर्छौँ तब हाम्रो सबसे सुरुमा स्पेसली सी प्रोग्रामिङमा चाहिँ हाम्रो मेन फङ्सनको एउटा एक्जिक्युसन कन्टेक्स्ट के हुन्छ त बन्छ। मैले भनेको थिएँ नि सबसे सुरुमा हाम्रो प्रोग्राममा के रन हुन्छ त मेन फङ्सन रन हुन्छ। त्यही भएर हाम्रो एउटा ग्लोबल कन्टेक्स्टभित्र होइन ग्लोबल कन्टेक्स्ट भनेको चाहिँ सब कुरालाई राख्ने एउटा युनिभर्सल सेट टाइपको एउटा युनिभर्सल कन्टेक्स्ट हो होइन।
भन्न खोजेको मतलब जे चाहिँ फङ्सन बनाउँछौँ त्यो सबै फङ्सनहरूको चाहिँ छ कामहरू त्यो सब चाहिँ हाम्रो त्यो ग्लोबल कन्टेक्स्टभित्र हुन्छ होइन, ग्लोबल एक्जिक्युसन कन्टेक्स्टभित्र हुन्छ। अब चाहिँ म सिन्स मेन फङ्सन चलाउँदैछु त्यतिखेर के हुन्छ त हाम्रो यो मेन फङ्सनको आफ्नै एक्जिक्युसन कन्टेक्स्ट रन हुन्छ। सो लेट्स से कि फर्स्टमा चाहिँ हाम्रो एउटा ग्लोबल कन्टेक्स्ट भयो, हाम्रो ग्लोबल एक्जिक्युसन कन्टेक्स्ट भयो होइन। जब हाम्रो प्रोग्राम रन हुन्छ तब आफै यो ग्लोबल एक्जिक्युसन कन्टेक्स्ट बन्छ। त्यसपछि हामीले सिन्स पढाएको छौँ नि कि जब पनि हाम्रो कुनै पनि प्रोग्राम सीले कम्पाइल गर्छ तब सुरुमै हाम्रो के एक्जिक्युट हुन्छ त हाम्रो मेन फङ्सन एक्जिक्युट हुन्छ। त्यही भएर कुनै पनि फङ्सन एक्जिक्युट हुने बित्तिकै त्यसको के भन्छ त आफ्नो एउटा एक्जिक्युसन कन्टेक्स्ट भन्छ है। सो यो के को एक्जिक्युसन कन्टेक्स्ट भयो, यो मेनको एक्जिक्युसन कन्टेक्स्ट हो। अनि यो एक्जिक्युसन कन्टेक्स्टभित्र चाहिँ हाम्रो मेनभित्र डिक्लेयर भएको भेरिएबलहरू जे जे छ होइन त्यो सब चाहिँ हाम्रो यो मेनभित्रै स्टोर हुन्छ। अब जब पनि हामीले यो क्लाइम्ब स्टेयर्स भन्ने यो फङ्सनलाई मेनभित्र रन गऱ्यौँ नि तब हामीले चाहिँ के गर्यौँ भन्दाखेरि यो क्लाइम्ब स्टेयर्स भन्ने फङ्सन जुन छ त्यो क्लाइम्ब स्टेयर्स भन्ने फङ्सनलाई चाहिँ हामीले मेनभित्र बोलायौँ क्या, मतलब कल गऱ्यौँ। ठिक छ, भन्न खोजेको मतलब हामीले क्लाइम्ब स्टेयर्स भन्ने फङ्सनको लाइन्स अफ कोडलाई चाहिँ हामीले मेनभित्र रन गऱ्यौँ। सिन्स हामीले एउटा फङ्सनलाई एउटा फङ्सनभित्र रन गऱ्यौँ त्यतिखेर हाम्रो यो फङ्सनभित्र के भन्छ त हामीले जुन फङ्सन रन गऱ्यौँ त्यसको एउटा एक्जिक्युसन कन्टेक्स्ट भन्छ। अहिलेको लागि हामीले के गर्यौँ त क्लाइम्ब स्टेयर्सलाई क्लाइम्ब स्टेयर्स 0लाई बोलायौँ। त्यही भएर हाम्रो यहाँ के बन्यो त के आयो, क्लाइम्ब स्टेयर्स 0 चाहिँ हाम्रो यहाँ मेनभित्र आयो। अब हामीले यसलाई के प्रोभाइड गरेका छौँ, स्टेपलाई 0 प्रोभाइड गरेको छौँ इनिसियल्ली, यहाँ स्टेपलाई 0 प्रोभाइड गरेका छौँ। त्यही भएर हाम्रो यहाँ कोड चाहिँ के हुन्छ त रन हुन्छ जसले चाहिँ स्टेपको भ्यालु 0बाट 1मा पुगाइदिन्छ है। सो यतिखेर चाहिँ हाम्रो यो क्लाइम्ब स्टेयर्स एक्जिक्युट भइसकेपछि स्टेपको भ्यालु चाहिँ कति पुग्यो त 1मा पुग्यो क्या स्टेप स्टेयर्सको भित्र। ठिक छ, अब यति गरेर मात्र मलाई पुगेन क्या, यति गरेर त हाम्रो स्टेपको भ्यालु एक्लै मात्रै बढ्यो नि त। अनि सिन्स मलाई त टपसम्म पुग्नु छ, 5सम्म पुग्नु छ, त्यसको लागि म के गर्छु भन्दाखेरि यो क्लाइम्ब स्टेयर्स भन्ने जुन फङ्सन जुन छ इट्सेल्फ होइन, यति हाम्रो यो क्लाइम्ब स्टेयर्स भन्ने फङ्सन जुन छ त्यो फङ्सनभित्र चाहिँ म एउटा क्लाइम्ब स्टेयर्स भन्ने नै फङ्सनलाई एक्जिक्युट गरिदिन्छु। अनि त्यतिखेर चाहिँ के पास गर्छु त यो स्टेपको भ्यालुलाई पास गर्छु। अब यदि मैले स्टेपको भ्यालुलाई यहीँ भएको स्टेपको भ्यालुलाई यो फङ्सनभित्र फङ्सनकै आर्गुमेन्टमा पास गऱ्यो भने हाम्रो यो करेन्ट भ्यालु जे चेन्ज भयो नि, मतलब 0देखि 1मा जे चेन्ज भयो त्यो 1 चाहिँ कहाँ जान्छ त हाम्रो यो क्लाइम्ब स्टेयर्समा जान्छ। भन्न खोजेको मतलब सिन्स हामीले यो क्लाइम्ब स्टेयर्सभित्र हामीले एउटा फङ्सन रन गरिरहेको छौँ नि, सिन्स एउटा यो फङ्सनै रन गरिरहेको छौँ त्यही भएर यो क्लाइम्ब स्टेयर्सको जुन एक्जिक्युसन कन्टेक्स्ट जुन थियो त्यो कन्टेक्स्टभित्र अझै एउटा के भन्छ त एक्जिक्युसन कन्टेक्स्ट भन्छ। अनि अब यो एक्जिक्युसन कन्टेक्स्ट जुन नयाँ बनिरहेछ जुन क्लाइम्ब स्टेयर्सभित्र चलिरहेछ नि त्यो एक्जिक्युसन कन्टेक्स्ट कुन फङ्सनको हुन्छ त भन्दाखेरि यसकै इमिडिएट फङ्सन जुन रन भइरहेछ त्यही बन्छ। भन्न खोजेको मतलब सिन्स क्लाइम्ब स्टेयर्सको भित्र हामीले यो क्लाइम्ब स्टेयर्सलाई चलायौँ नि भनेपछि हाम्रो फेरि क्लाइम्ब स्टेयर्स भन्ने फङ्सन नै चल्ने हो। अनि त्यो फङ्सनमा प्यारामिटरको भ्यालु नभए हाम्रो आर्गुमेन्टको भ्यालु चाहिँ के जाने भयो त इमिडिएट माथिको फङ्सनले जेमा चेन्ज गर्यो नि यो स्टेपको भ्यालु त्यसमा जाने हो। किनभने हामीले यसमा के पठाइरहेछौँ त हामीले स्टेप पठाइरहेछौँ, त्यही भएर है स्टेप भनेको त्यो चेन्ज्ड भ्यालु हो नि त 0देखि 1मा। भन्न खोजेको मतलब हाम्रो यो नयाँ फङ्सन के बन्यो त एउटा क्लाइम्ब स्टेयर्स भन्ने फङ्सन बन्यो जसको भ्यालु चाहिँ के हुन्छ त कहाँबाट आउँछ, यो क्लाइम्ब स्टेयर्सले चेन्ज गरेको भ्यालु जुन थियो त्यहाँबाट यहाँ आउँछ क्या। अनि यो चाहिँ एउटा फर्मको रिकर्सन हो किनभने हामीले एउटा फङ्सनभित्र त्यही फङ्सनलाई चलाइरहेछौँ नि त अलिकति एउटा भ्यालुलाई चेन्ज गरेर, त्यही भएर यसलाई चाहिँ हामी रिकर्सन टेक्निक भन्छौँ क्या। अब के हुन्छ होला त गेस गर्नुहोस् त। अब सिन्स हामीले यसरी चाहिँ 1 पास गरेर यो क्लाइम्ब स्टेयर्स फङ्सन चलाइरहेछौँ नि भनेपछि हाम्रो चाहिँ योचोटि यो क्लाइम्ब स्टेयर्समा के आउँछ थाहा छ, अब योचोटि यो क्लाइम्ब स्टेयर्स भन्ने फङ्सनमा चाहिँ हाम्रो स्टेपमा चाहिँ 1 आउँछ
किनभने जब पनि हामी फेरि फङ्सनलाई रिरन गर्छौँ नि, तब त्यो फङ्सनलाई फेरि कल गर्दाखेरि हाम्रो यो सब रन हुन्छ, यो होल फङ्सनै रन हुन्छ फेरि। तर यो स्टेपको भ्यालु चाहिँ के हुन्छ त? चेन्ज हुन्छ, मतलब एक्लै बढ्दै जान्छ। सो रिकर्सनमा चाहिँ यसरी कन्सेप्ट आउँछ जसमा चाहिँ हामीले एउटा पार्टिकुलर भेरिएबललाई बढाउँदै जान्छौँ एउटा लुपको टेक्निकमा है। अब जब यसको भ्यालु 1 आउँछ नि, तब हाम्रो यो एक्जिक्युसन कन्टेक्स्टमा के हुन्छ त? क्लाइम्ब स्टेज 1 को एक्जिक्युसन कन्टेक्स्टमा हाम्रो स्टेप चाहिँ एक्लै बढ्छ अनि 2 बन्छ। अब यो स्टेप जब 2 बन्यो नि, तब हाम्रो यति लाइन अफ कोड चाहिँ के भयो त? रन भयो। अब हामीले यो लाइन अफ कोडमा जानु छ। यो लाइन अफ कोडले के रन गर्न खोजिरहेछ त भन्दाखेरि क्लाइम्ब स्टेज भन्ने फङ्सन रन गर्न खोजिरहेछ, जुन के हो त? यही माथिको फङ्सन। अनि योचोटि हामीले चाहिँ यो आफैलाई कल गरिरहेको छौँ, यही क्लाइम्ब स्टेज भन्ने फङ्सनलाई कल गरिरहेको छौँ। तब यही फङ्सनभित्र के रन हुन्छ त? यही फङ्सन रन हुन्छ, मतलब यही फङ्सनको एक्जिक्युसन कन्टेक्स्ट फेरि बन्छ। तर योचोटि चाहिँ यसको प्यारामिटर नभए आर्गुमेन्टमा चाहिँ के भ्यालु जान्छ त? 2 जान्छ, किनभने अघि यहाँ 1 + 1 भएको थियो भर्खरै, त्यही भएर। भन्न खोजेको मतलब सिन्स यसको क्लाइम्ब स्टेजको स्टेप 2 भएकोले हामीले सिन्स स्टेपै पास गरिरहेको छौँ, त्यही भएर हामीले एउटा नयाँ एक्जिक्युसन कन्टेक्स्ट बनाउनु पर्ने हुन्छ, जुन चाहिँ के हो त? क्लाइम्ब स्टेज 2 हो है। सो हाम्रो यो क्लाइम्ब स्टेज 2 को पनि के भन्छ त? एउटा एक्जिक्युसन कन्टेक्स्ट भन्छ यसरी। अनि अब यो क्लाइम्ब स्टेज 2 को एक्जिक्युसन कन्टेक्स्ट बनिसकेपछि हामीले यो क्लाइम्ब स्टेज भन्ने फङ्सन फेरि के गर्छौँ? कल गर्छौँ एक स्टेप बढाएर। सो स्टेपलाई किन बढाउँछौँ त? किनभने हामीले यो क्लाइम्ब स्टेज भन्ने फङ्सन फेरि के गर्यौँ? रन गर्यौँ। अनि यो क्लाइम्ब स्टेज भन्ने फङ्सनमा 2 जुन छ नि हाम्रो यो स्टेपमा, त्यो 2 को भ्यालु चाहिँ एक्लै के हुन्छ त? बढ्छ। किनभने यो फङ्सनको मेन काम के छ त? एक्लै बढाउने मेन काम छ है। अनि त्यसपछि फेरि यो के हुन्छ त? फङ्सन कल हुन्छ। अनि फेरि फङ्सन कल भएपछि हाम्रो यो क्लाइम्ब स्टेज 2 को जस्तो के भन्छ त? एउटा एक्जिक्युसन कन्टेक्स्ट भन्छ। अनि यो चाहिँ के हुन्छ त? बनेको गर्छ क्या हाम्रो एक्जिक्युसन कन्टेक्स्ट चाहिँ ननस्टप बनेको गर्छ। अहिले 2 बन्यो, 2 बने सँगसँगै हाम्रो त्यसको पछि चाहिँ स्टेपले आफ्नो एक भ्यालु बढाएपछि फेरि 3 बन्छ। 3 बनेपछि हाम्रो के हुन्छ त? त्यसै गरी सानसानो कन्टेक्स्ट बन्दै जाँदै हाम्रो 4 बन्छ। 4 बनेपछि फेरि 5 बन्छ होइन। सो हाम्रो यो रिकर्सनमा यो फङ्सन चाहिँ गएको गर्छ क्या, मतलब एउटै फङ्सन रन भएको गर्छ फर एभर। किनभने हामीले त्यही एउटा फङ्सनभित्र कल गरेछौँ, तर स्टेप चाहिँ बढाएछौँ। अनि यसरी चाहिँ हामीले स्टेपको भ्यालु चाहिँ म्यानिपुलेट गरिरहेछौँ क्या, एक गरी बढाउँदै। सो यो चाहिँ रिकर्सनको मेन कन्सेप्ट हो। तर रिकर्सनको यति मात्रै कन्सेप्टले पुग्दैन, किनभने हाम्रो स्टेप त कतिसम्म मात्रै छ त? 5 सम्म मात्रै छ। अनि 5 भन्दा माथि त स्टेयरकेसै छैन। सिन्स 5 भन्दा माथि स्टेयरकेस छैन, त्यही भएर हामी कहाँ चाहिँ स्टप गर्नु पर्यो त? स्टेप नम्बर 5 मा स्टप गर्नु पर्यो। मतलब जब हाम्रो स्टेपको भ्यालु चाहिँ 5 पुग्छ नि, तब चाहिँ हामीले यो फङ्सनको रिकर्सन जुन छ त्यसलाई स्टप गर्नु पर्यो। रिकर्सन भनेको चाहिँ हामीले यदि यही फङ्सनलाई बोलाएको गरिरहेको छौँ नि, त्यो बोलाएको गर्न चाहिँ स्टप गर्नु पर्यो। कहिले चाहिँ स्टप गर्नु पर्यो त? जब हाम्रो स्टेपको भ्यालु के पुग्छ त? 5 पुग्छ त अहिले है। सो त्यो चाहिँ कसरी गर्ने त? एकदमै सिम्पल छ। हामी इफ स्टेटमेन्ट चलाउँछौँ। कस्तो इफ स्टेटमेन्ट त भन्दाखेरि यदि हाम्रो यो जुन छ नि स्टेपको भ्यालु त्यो चाहिँ यदि 5 भयो भने चाहिँ मलाई चाहिँ यो फङ्सनलाई रिटर्न गर्नु छैन क्या। त्यसको लागि मैले सिम्पली के गरिदिन्छु त भन्दाखेरि रिटर्न 0 लेखिदिन्छु। अनि रिटर्न 0 लेख्यो भने चाहिँ प्रिटी मच यो फङ्सन एन्ड हुन्छ क्या, यो फङ्सन कम्प्लिटली सिद्धिन्छ। नभए यदि यो भोइड फङ्सन हो भने रिटर्न मात्रै लेख्दा नै हुन्छ। सो रिटर्नको काम चाहिँ के गर्छ त? यो फङ्सन रन हुन छोड्छ भन्न खोजेको होइन। मतलब रिटर्नले भ्यालु पनि पास गर्छ भेरिएबल जसरी, त हामीले प्रिभियस ट्युटोरियलमा पढाएको थियौँ। तर स्पेसिफिकल्ली यसमा युज केस के आयो त रिटर्नको भन्दाखेरि जहिले पनि हामी जब रिटर्न गर्छौँ एउटा फङ्सन, त्यो फङ्सन चाहिँ कम्प्लिटली स्टप हुन्छ क्या। सो यदि स्टेप 5 आयो भने चाहिँ हामी फङ्सनलाई कम्प्लिटली एन्ड गर्छौँ भन्न खोजेको। यदि स्टेप 5 आएन भने चाहिँ हामीले के गर्नु पर्यो त? हामीले रिकर्सनमा लग्न फेरि त्यो फङ्सनलाई के गर्नु पर्यो? बोलाउनु पर्यो क्या यसरी। अनि एन्ड गर्नु भनेको चाहिँ रिटर्न गर्नु है।
सो यसले हामीले के बुझ्यौँ त भन्दाखेरि हामी जहिले पनि क्लाइम्ब स्टेयर्समा स्टेपको भ्यालु एकले बढाउँदै बढाउँदै जान्छौँ। अनि जब पनि हाम्रो यो स्टेप 5 मा पुग्छ नि, तब चाहिँ हाम्रो यो स्टेयरमा माथि चढ्नुपर्ने काम सिद्धिन्छ कम्प्लिटली होइन? अनि यदि हाम्रो स्टेप चाहिँ 5 पुगेको छैन भने हामीले अझै सिँढी चढाइ गर्नु पर्यो क्या, ठिक छ? यो त कस्तो कमन सेन्स जस्तै कुरा हो नि। यदि म माथि पुगेको छुइनँ भने मैले के गर्नु पर्यो त? माथि चढाइ गर्नु पर्यो। जब म माथि पुग्छु मतलब इफ स्टेप इक्वल्स टु 5 तब चाहिँ मैले प्रोग्राम एन्ड गर्नु पर्यो रिटर्न लेखेर। नभए यदि म माथि पुगेको छुइनँ भने मैले यही फङ्सन चलाउनु पर्यो क्लाइम्ब स्टेयर्स, ठिक छ? अब यो गर्दाखेरि मैले फाइदा चाहिँ के पाउँछु भन्दाखेरि यदि मैले यो क्लाइम्ब स्टेयर्सको भ्यालु मेन फङ्सनमा मेरो इनिसियल पोजिसन 3 राखेँ भन्न खोजेको मतलब म यहाँ सिँढी पुग्ने बित्तिकै मेरो पोजिसन चाहिँ 3 मा छ भने मैले चाहिँ आफ्नो भ्यालु एक गरी बढाउँछु अनि मेरो 5 पुग्ने बित्तिकै के हुन्छ त दुईटा फङ्सन कलमै सरी यो एउटा फङ्सन कल हो एउटा सेकेन्ड फङ्सन कलमै मेरो के हुन्छ त काम सिद्धिन्छ है। सो यो चाहिँ एउटा टाइपको लुप जस्तो पनि हुन्छ होइन, इटरेसन पनि भयो। सो बेसिकली रिकर्सनको मेन कन्सेप्ट चाहिँ यही हो। यदि हामी एउटै फङ्सनलाई चलाइ गऱ्यौँ भने त्यो के भयो त हाम्रो रिकर्सन भयो है। अनि हाम्रो यो एक्जिक्युसन कन्टेक्स्ट चाहिँ यो हो। अब एक्जिक्युसन कन्टेक्स्ट, ग्लोबल कन्टेक्स्ट अनि भेरिएबलहरू कसरी चल्छ, स्कोपहरू के हो त्यो चाहिँ हामी अझै डेप्थमा पछि बुझ्छौँ। तर अहिलेको लागि रिकर्सनमा फोकस गरौँ है। सो रिकर्सनमा अब यो मैले इफ लेखेँ नि जुन होइन, इफ स्टेप इक्वल्स टु 5 लेख्दाखेरि म के पनि लेख्न पाउँछु त्यहाँ प्रिन्ट नै गर्न पाउँछु टप भनेर प्रिन्ट गर्न पाउँछु क्या। भन्न खोजेको मतलब म चाहिँ यो स्टेयरकेसको टपमा पुगेँ है भन्न खोजेको क्या, टपमा पुगेँ भनेर। सो यसरी चाहिँ हामीले एउटा प्रोग्राम लेख्न सक्छौँ। सो अब हजुरहरूलाई म एउटा एकदमै सिम्पल एक्सर्साइज दिन्छु। मैले यहाँ टेक्निकली कोड चाहिँ लेखिसकेँ है के गर्नुपर्ने हो। तर हजुरले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि स्टेयरकेसको तल पुग्ने चाहिँ हजुरले कोड लेख्नु पऱ्यो क्या एक्सर्साइज रिकर्सनको लागि। कसै यो कन्सेप्ट बुझ्नु भएको छ कि छैन भनेर। सो म त्यसको लागि हिन्ट दिन्छु सुरुमा है। सुरुमा त अभियसली हजुरहरूलाई एउटा स्टेयरकेस चाहिन्छ होइन, स्टेयरकेसकै कन्सेप्ट हो। सो लेट्स से कि हजुरहरू चाहिँ अहिले यसमा 0 भयो, यो 1 भयो, यो 2 भयो, 3 भयो, यो 4 भयो अनि यो चाहिँ के भयो त 5 भयो है। सो इमेजिन गर्नुहोस् कि हजुर चाहिँ यो 5th लेभलमा हुनुहुन्छ है अहिले। अनि यदि हजुरहरूले यो 5th लेभलबाट 0th लेभलमा जानु छ मतलब स्टेयरकेसको तल जानु छ भने हजुरहरू के गर्नुहुन्छ होइन? यसको लागि हजुरले चाहिँ एउटा रिकर्सन प्रोग्राम लेख्नु पऱ्यो जसले चाहिँ रिकर्सिभली फङ्सन रन होस्, जसमा चाहिँ रिकर्सिभली फङ्सन रन होस् अनि हजुरले जे इनिसियल भ्यालु दिनुहुन्छ त्यो इनिसियल भ्यालुबाट चाहिँ 0 मा पुगोस् क्या हाम्रो यो वेल मान्छे, नभए हाम्रो स्टेपको भ्यालु चाहिँ 0 मा पुगोस्। सो हजुरले युजरले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि हाम्रो यो स्टेपको इनिसियल भ्यालु जुन हुन्छ नि मतलब हाम्रो यो क्लाइम्ब स्टेयर्सको हाम्रो भ्यालु जुन हुन्छ होइन, त्यो क्लाइम्ब स्टेयर्सको भ्यालु चाहिँ हजुरहरूले के दिनु पऱ्यो त सुरुमा इनिसियल भ्यालु चाहिँ टपको भ्यालु दिनु पऱ्यो जस्तै 5 होइन। अनि त्यो इनिसियल भ्यालु दिइसकेपछि हजुरले यो फङ्सनभित्र चाहिँ के गर्नु पऱ्यो त स्टेपको भ्यालु 1 ले घटाउँदै जानु पऱ्यो होइन। अनि अब हजुरले आफै सोच्नु पऱ्यो रिकर्सन कसरी लाउने होइन, अनि त्यसै गरी मेन फङ्सन कसरी रन गर्ने त आफै सोच्नु पऱ्यो। अनि यदि हजुरहरूलाई पोसिबल छ भने यस्तै एक्जिक्युसन कन्टेक्स्ट बनाएर है, मैले अघि बनाएको थिएँ नि यो एक्जिक्युसन कन्टेक्स्ट, यस्तै एक्जिक्युसन कन्टेक्स्ट बनाएर हजुरले चाहिँ यो रिकर्सन कसरी भइरहेछ त्यो बुझ्दै आफूलाई चाहिँ स्टेयरकेसको तल ल्याउन खोज्नु पऱ्यो। सो गुड लक ट्राइङ द्याट। अनि यदि हजुरले गरिसक्नुभयो भने सी प्रोग्रामिङमा, VS कोडमा नभए कुनै कोड एडिटरमा गरिसक्नु भने भेरिफाई गर्नुहोस् किनभने म अब त्यो कोडको सल्युसन गर्छु है। सो भिडियो पज गर्नुहोस् र ट्राई गर्नुहोस् है। अब सबसे सुरुमा चाहिँ हामीले एउटा फङ्सन लेख्नुपर्छ क्लाइम्ब स्टेयर्स भन्ने है। सो म के गर्छु त एउटा क्लाइम्ब स्टेयर्स भन्ने फङ्सन लेख्छु। अन्त क्लाइम्ब स्टेयर्स भन्ने फङ्सनको के हुन्छ त प्यारामिटर नभए हाम्रो आर्गुमेन्ट के हुन्छ त एउटा स्टेप भन्ने इन्टिजर भेरिएबल हुन्छ। त्यसले चाहिँ हाम्रो करेन्ट स्टेपलाई के गर्छ त वेल सेभ गर्छ नभए राख्छ आफूमा होइन। अनि यदि स्टेपको भ्यालु चाहिँ 0 भयो भने हामी के गर्छौँ त हामी बटममा रिच गऱ्यौँ है भनेर हामी प्रिन्ट गर्छौँ है। सो रिच द बटम भनेर मैले के गरेँ त प्रिन्ट गरेँ। त्यस पछाडि म रिटर्न गर्छु किनभने मलाई आफ्नो प्रोग्रामले के गर्नु छ त एन्ड गर्नुहोस्। अनि अब मैले रिकर्सिभली फङ्सन चलाउनको लागि के गर्नु पऱ्यो
यो जुन छ नि हाम्रो फंक्सन त्यो फंक्सनलाई फेरि रन गर्नु पर्यो अनि एकचोटि के पास गर्नु पर्यो त स्टेप पास गर्नु पर्यो तर हामीले यहाँ के गरेका छैनौँ स्टेपलाई 1 ले घटाएको छैनौँ है सो स्टेपलाई अब के गर्छौँ त हामी 1 ले घटाउँछौँ सो स्टेप इज गोना बी इक्वल टु स्टेप -1 ठीक छ तर अब यो स्टेप इक्वल्स टु स्टेप -1 लाई अलि फास्टर लेख्ने तरिका भनेको चाहिँ माइनस इक्वल्स टु लेख्दा नि हुन्छ है यसले चाहिँ के गर्छ त स्टेपको भ्यालु 1 ले घटाइदिन्छ अब यदि मैले क्लाइम्ब स्टेयर्स चलाएँ अनि 5 लेखेँ भने के हुन्छ त म चाहिँ 5th पोजिसनबाट 0 सम्म मेरो स्टेपलाई घटाउन सक्छु सो त्यो स्टेप घटेको पनि त हेर्नु पर्यो त्यो हेर्नको लागि म के गर्छु एउटा प्रिन्ट एफ लेख्छु अनि प्रिन्ट एफमा के लेख्छु त स्ट्यान्डिङ अन स्टेप 5th मुभिङ टु स्टेप अब हाम्रो नेक्स्ट स्टेप जुन हुन्छ त्यो है त्यो चाहिँ है अब यसको लागि के गर्नु पर्यो त सुरुमा हामीले पर्सेन्टेजमा हाम्रो सुरुको भ्यालु जे थियो त्यो दिनु पर्यो तर त्यो भ्यालु त घटिसक्यो नि त हैन एकले त्यही भएर सुरुमा चाहिँ म के गर्छु त स्टेपको भ्यालु 1 ले बढाउँछु किनभने हामीले सुरुमै यो फंक्सन रन हुने बित्तिकै स्टेपबाट घटाइसक्यौँ नि त तर इनिशियल भ्यालु त के थियो त 1 ले हायर थियो करेन्ट यो लाइनमा त हैन त्यही भएर मैले स्टेप +1 गरेँ बेसिकली यो स्ट्यान्डिङ अन सर्टेन स्टेपलाई चाहिँ मजाले प्रिन्ट गर्नको लागि मात्र हो हैन अनि कुन स्टेपमा मुभ गरिरहेको छु भन्ने कुरा जुन हुन्छ त्यो चाहिँ हाम्रो केमा हुन्छ त स्टेपमा मात्र हुन्छ अब यसलाई अर्को लेख्ने तरिका भनेको चाहिँ सुरुमा हामी के गर्छौँ भन्दा प्रिन्ट गर्ने के प्रिन्ट गर्ने त स्ट्यान्डिङ अन स्टेप भनेर प्रिन्ट गर्ने है स्टेप भनेर प्रिन्ट गर्ने अब सुरुमै हाम्रो कुन स्टेपमा हुन्छ भन्ने कुरा यसले प्रिन्ट गरिदिन्छ त्यसपछि जब हाम्रो यो भ्यालु 1 ले घट्छ नि तब के हुन्छ त हामी चाहिँ कुन स्टेपमा मुभ गरिरहेछौँ त यो 1 ले घटाएको भ्यालुमा मुभ गरिरहेछौँ नि त त्यही भएर 1 ले घटाइसकेपछि मैले के गरेँ त मुभिङ टु सर्टेन स्टेप भनेर एउटा प्रिन्ट गरेँ ठिक छ अनि अब यहाँ के भयो त क्लाइम्ब स्टेयर्स स्टेप भयो यसले चाहिँ हाम्रो फंक्सन रिकर्सिभली रन गर्छ अब यदि मैले यसलाई रन गर्न खोजेँ भने के होला त एकचोटि हेरौँ है सो यसमा के आयो त सुरुमा चाहिँ हामी 5 मा थियौँ हैन मतलब हामीले सिन्स हामीले मेनमा चाहिँ 5 पठाएको थियौँ त्यही भएर स्ट्यान्डिङ अन 5 आयो त्यस पछाडि हामी मुभिङ टु 4 आयो किनभने अभियसली हामीले यहाँ 5 आइसकेपछि हामीले यो स्टेपमा 5 त आयो अभियसली हैन त्यसपछि हाम्रो 5 के भयो त 1 ले घट्यो यहाँ अनि 1 ले घटेपछि हाम्रो यहाँ के प्रिन्ट भयो त 4 प्रिन्ट भयो हैन अनि त्यसै गरी हाम्रो यहाँ के त मुभिङ टु 4 भनेर आयो अब सिन्स हाम्रो स्टेपको भ्यालु त 4 छ 0 छैन त्यही भएर यो के पनि हेरेन अनि सिधै के आयो त क्लाइम्ब स्टेयर्स भन्ने फंक्सन फेरि रन गर्यो अनि योचोटि के पास गर्यो त 4 मा घटाएको थियो नि त स्टेप त्यही भएर यहाँ के आउँछ त 4 पास भयो हैन इज एन आर्गुमेन्ट नभए इज अ प्यारामिटर अनि 4 पास भइसकेपछि चाहिँ हाम्रो यहाँ के आउँछ त स्ट्यान्डिङ अन 4 भनेर आयो त्यसै गरी 1 ले घट्यो त्यही भएर मुभिङ टु 3 भनेर आयो बेसिकली 1 ले हामी के गर्दैछौँ त स्टेयरकेसबाट तल झर्दैछौँ क्या सो प्रिटी मच स्टेयरकेसको प्रब्लम चाहिँ त्यसरी हामी सल्भ गर्न सक्छौँ हैन अनि लास्टमा जब हामी 0 मा पुग्छौँ नि मुभिङ टु 0 भनेर तब के हुन्छ त रिच द बटम भनेर के हुन्छ प्रिन्ट हुन्छ किनभने स्टेप इक्वल्स टु 0 हुने बित्तिकै हाम्रो के हुन्छ त स्ट्यान्डिङ अन 0 हुन्छ त्यही भएर रिच द बटम भनेर आयो है सो यो चाहिँ हाम्रो रिकर्सनको कन्सेप्ट अब चाहिँ हामी एकदमै एउटा इम्पोर्टेन्ट क्वेसन रिकर्सनको गर्छौँ त्यो चाहिँ के हुन्छ त हाम्रो फ्याक्टोरियलको क्वेसन सल्भ गर्ने हाम्रो अर्को चाहिँ हाम्रो पार्ट हुन्छ है यसमा सो लेट्स सी त फ्याक्टोरियल भनेको के हो बुझौँ सुरुमा सो फ्याक्टोरियल भनेको चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि यदि 5 फ्याक्टोरियल लेख्यो भने चाहिँ यो 5 फ्याक्टोरियल भनेको चाहिँ 5 * 4 * 3 * 2 * 1 हो क्या है म्याथको कन्सेप्ट हो त्यसै गरी यदि 4 फ्याक्टोरियल हो भने चाहिँ यो 4 फ्याक्टोरियल चाहिँ केसँग इक्वल हुन्छ त 4 * 3 * 2 * 1 सँग इक्वल हुन्छ भन्न खोजेको मतलब कुनै पनि नम्बर जेसुकै लिए मैले त्यो नम्बरलाई चाहिँ मैले 1 ले घटाउँदै जान्छु अनि हरेक नम्बरको बिचमा चाहिँ एउटा मल्टिप्लिकेसन साइन ल्याउँछु क्या हैन सो त्यो गर्नु भनेको चाहिँ के हो त एउटा पार्टिकुलर नम्बरको फ्याक्टोरियल गर्नु हो क्या है सो यसबाट चाहिँ हामीले एउटा यो फ्याक्टोरियल भन्ने कन्सेप्ट जुन छ म्याथको त्यो म्याथको कन्सेप्ट चाहिँ हामी सी प्रोग्रामिङको रिकर्सनबाट ल्याउन सक्छौँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो यो 5 फ्याक्टोरियल जुन छ नि यसको यो 4 * 3 * 2 1 भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि यो 4 फ्याक्टोरियल हो क्या सो यदि हामीले 5 * 4 फ्याक्टोरियल लेख्न नि पाउँछौँ त्यसै गरी यसको 3 * 2 * 1 जुन छ नि त्यो भनेको हाम्रो 3 फ्याक्टोरियल हो सो मैले यहाँ
3 फ्याक्टोरियल लेख्न सक्छौँ। अनि 2 into 1 भनेको सिम्पली 2 फ्याक्टोरियल हो क्या। सो यसमा चाहिँ हामीले यो जुन छ नि हाम्रो यो रिकर्सनको यो फ्याक्टोरियलको पार्टिकुलर प्रब्लम, त्यसमा चाहिँ हामीले एउटा पार्टिकुलर के देख्छौँ त एउटा प्याटर्न देख्छौँ। जसमा के हुन्छ त कुनै पनि नम्बर n को फ्याक्टोरियल चाहिँ के हुन्छ जहिले पनि n into n-1 फ्याक्टोरियल हुन्छ। जस्तै यदि n चाहिँ हाम्रो 3 भयो भने हाम्रो n-1 के हुन्छ त 3 लाई घटाएर 2 हुन्छ। सो यो त्यसरी सिधै ल्याएको हो। अनि सिन्स n मात्र भनेको 3 हो नि त, त्यही भएर मैले के गरेँ त 3 लाई यो n को ठाउँमा ल्याएँ। सो बेसिकली यो हेर्नुभयो भने हरेक केसमा यही ट्रु छ। जस्तै 5 को लागि पनि यदि n चाहिँ 5 भयो भने हैन, यो 5 फ्याक्टोरियल के हुन्छ त अभियसली सुरुमा 5 त्यस पछाडि 5 - 1 को फ्याक्टोरियल क्या। सो यो चाहिँ हाम्रो फ्याक्टोरियलको पार्टिकुलर केस भयो। अनि अब चाहिँ हामी यो फ्याक्टोरियललाई कसरी प्रोग्राममा ल्याउन सक्छौँ त्यो हेर्छौँ। सो यो चाहिँ पार्टिकुलरली हाम्रो रिकर्सनबाट सल्भ हुने प्रोग्राम हो हैन। अनि त्यो चाहिँ कसरी सल्भ गर्छौँ भन्दा हाम्रो यो फ्याक्टोरियल चाहिँ एउटा फङ्सन दिन्छौँ f भन्ने फङ्सन नभए फ्याक्ट भन्ने फङ्सन दिन्छौँ। त्यो फङ्सन चाहिँ के हुन्छ त भन्दाखेरि केसँग इक्वल हुन्छ त n into f(n-1) सँग इक्वल हुन्छ क्या। सो यो चाहिँ हामीले म्याथमा कसरी लेख्थ्यौँ वाला भयो हैन। यो चाहिँ हामी प्रोग्रामिङमा कसरी लेख्छौँ त्यो वाला भयो। अनि अब यो कन्सेप्ट अनुसार चाहिँ हामी के गर्छौँ त हामी रिकर्सनको प्रोग्राम फ्याक्टोरियलको लागि गर्छौँ है। सो मैले अब भन्नुपर्ने कुरा आउँछ जुन चाहिँ के हो त रिकर्सन भन्नेमा जहिले पनि हाम्रो 3टा पार्टिकुलर केस हुन्छ है। एउटा केस चाहिँ हाम्रो बेस केस भन्ने हुन्छ, अर्को भनेको चाहिँ हाम्रो रिकर्सिभ केस भन्ने हुन्छ है। त्यसैगरी अर्को चाहिँ हाम्रो एउटा के हुन्छ त स्मलर प्रब्लम भन्ने एउटा पार्ट हुन्छ हाम्रो रिकर्सिभमा। यो स्मलर प्रब्लम भनेको चाहिँ हाम्रो हरेक फङ्सन कलमा एउटा सानो प्रब्लम चाहिँ सल्भ हुनु हो क्या। जस्तै हामीले यो जब स्टेयर केसमा माथि जाँदै थियौँ नभए तल जाँदै थियौँ तब हामीले एउटा स्मलर प्रब्लम के भयो त यहाँ स्मलर प्रब्लम चाहिँ हाम्रो भयो कि हामी एक स्टेपले तल जाँदैछौँ। त्यो चाहिँ हाम्रो स्मलर प्रब्लम भयो क्या जुन चाहिँ सल्भ भयो। सो हरेकचोटि एक स्टेपले तल जानु भनेको चाहिँ के हो त हाम्रो स्मलर प्रब्लम भयो। सो रिकर्सिभमा जहिले पनि एउटा के हुनु पऱ्यो त स्मलर प्रब्लम हुनु पऱ्यो जसले चाहिँ हाम्रो रिजल्ट नजिक चाहिँ हाम्रो प्रोग्रामलाई लगिदिन्छ है। स्मलर प्रब्लम भनेको बुझ्नु भयो एउटा सानो प्रब्लम है। त्यसै गरी रिकर्सिभ केस हुन्छ। रिकर्सिभ केस भनेको चाहिँ हामीले यो एउटा पार्टिकुलर फङ्सनलाई फेरि बोलायौँ नि जस्तै क्लाइम्ब स्टेयर्स, त्यो केस भनेको चाहिँ हाम्रो के भयो त त्यो पार्टिकुलर केस भनेको चाहिँ हाम्रो रिकर्सिभ केस भयो। मतलब त्यही फङ्सनलाई फेरि बोलाउनु भनेको चाहिँ के भयो त रिकर्सिभ केस भयो। अनि कुन कन्डिसनमा कुन केसमा चाहिँ बोलाउँछौँ त त्यो कुरा पनि हेर्नुपर्छ। त्यो चाहिँ हाम्रो के भयो त रिकर्सिभ केस। त्यसै गरी बेस केस भन्ने चाहिँ के हो त भन्दाखेरि कहिले चाहिँ हामी त्यो रिकर्सनलाई स्टप गर्ने त कहिले चाहिँ हाम्रो यो कन्टेक्स्टमा जाँदै हामीले चाहिँ त्यो फङ्सन कल भएको भइ गर्नुलाई स्टप गर्ने त भन्ने कुरा चाहिँ हाम्रो के भयो बेस केस भयो। जस्तै स्टेयर केसमा जाँदाखेरि पनि तल जाँदाखेरि हामीले कहिले चाहिँ स्टप गराइदिउँ त हाम्रो स्टेप घट्ने स्टेपको भ्यालु घट्ने नभए त्यो फङ्सन फेरि रन नहोस् भन्ने कहिले चाहिँ हामीलाई चाहिएको त भन्दाखेरि जब हाम्रो भ्यालु 0 पुगेको थियो नि तब चाहिँ हामीले यो फङ्सनको रिकर्सनलाई स्टप गरेका थियौँ। त्यसलाई हामी के भन्छौँ अभियसली बेस केस भनेर भन्छौँ। सो अब अभियसली हाम्रो यो फ्याक्टोरियलमा पनि यो 3टा केस त होला। सो फ्याक्टोरियलमा सोच्दै जाऊँ न के चाहिँ होला त हाम्रो यो बेस केस रिकर्सिभ केस र स्मलर प्रब्लम है। फ्याक्टोरियलमा यसो नोटिस गर्नुभयो भने हजुरले के देख्नुहुन्छ भन्दाखेरि जब पनि हामीले यो 3 फ्याक्टोरियलबाट 2 फ्याक्टोरियलमा जान्छौँ भने 2 into 1 हुन्छ होइन। त्यसरी 1 फ्याक्टोरियलमा जान्छौँ भने त्यो 1 हुन्छ। 1 into 1 भनेको त 1 हुन्छ होइन। यो 1 भन्दा तल घट्दैन। सो यसमा हाम्रो यो n जुन छ नि यो n को भ्यालु त्यो जब n को भ्यालु 1 पुग्छ नि पार्टिकुलरली तब त्यो 1 भन्दा तल कहिले पनि घट्दैन भनेपछि हाम्रो यो कामै सिरिन्छ क्या। 1 भन्दा तल किन चाहियो हामीलाई चाहिँदैन होइन। सो त्यो कुरा बुझेपछि चाहिँ हामीले के गर्छौँ त बेस केस त्यही अनुसार हामी प्लान्ट गर्छौँ। भन्न खोजेको मतलब बेस केस भनेको त्यो रिकर्सनलाई स्टप गर्ने कुरा थियो नि त होइन। त्यही भएर हामी के गर्छौँ त यदि कुनै पनि फङ्सन हामीले बनायौँ निश्चय होइन कुनै पनि फङ्सन बनायौँ अनि त्यो फङ्सनमा यदि हामीले के गर्यौँ त बेस केस रिच गर्यौँ। जस्तै अहिलेको लागि हाम्रो n को भ्यालु त 1 हुने बित्तिकै हामीले यो रिकर्सन स्टप गर्ने भन्ने कुरा त हामीले बुझ्यौँ नि त किनभने फ्याक्टोरियल त 1 भन्दा घट्दैन तल। त्यही भएर के गर्छौँ त जब n को भ्यालु 1 पुग्छ नि
एनको भ्यालु 1 पुग्ने बित्तिकै रिटर्न गरिदिने मतलब हाम्रो फ्याक्टोरियल चाहिँ सिद्धो है भन्ने कुरा चाहिँ हामीले के गरिदिने त रिटर्न गरिदिने क्या ठिक छ। अब त्यसै गरी हाम्रो एउटा आउँछ रिकर्सिभ केस। सो रिकर्सिभ केस भनेको चाहिँ कसरी चाहिँ हाम्रो फङ्सन फेरि रन हुने त होइन कसरी रन हुने त भन्दाखेरि यदि एनको भ्यालु 1 छैन भने चाहिँ हामीले के गर्नु पर्यो त यो फङ्सनलाई फेरि कल गर्नु पर्यो होइन त्यो फङ्सनलाई फेरि कल गर्नु पर्यो तर एउटै नम्बर गरेको फङ्सनलाई फेरि कल गर्यो भने त फाइदै भएन होइन त्यही भएर हामी के गर्नुपर्छ त भन्दाखेरि योचोटि चाहिँ यो रिकर्सिभ केस सँगसँगै हामीले स्मलर प्रब्लम पनि दिनुपर्छ भन्न खोजेको मतलब हाम्रो यो एफएन जुन छ नि त्यो एफएनको भ्यालु के छ त एन इन्टु एफएन माइनस 1 छ होइन भनेपछि हामीले यो फर्मुला जुन छ नि हाम्रो यो फ्याक्टोरियलको त्यो चाहिँ हामीले केमा इम्प्लिमेन्ट गर्नु पर्यो त यो स्मलर प्रब्लममा इम्प्लिमेन्ट गर्नु पर्यो कसरी त भन्दा जसरी चाहिँ हाम्रो यो फङ्सन फेरि रन हुँदाखेरि चाहिँ फ्याक्टोरियल जसरी बनोस् त्यसरी क्या जस्तो कसरी गर्ने त त्यो हेरौँ है सबसे सुरुमा चाहिँ हामीले जहिले पनि के बुझ्नुपर्छ भन्दाखेरि हाम्रो यो फ्याक्टोरियलवाला फङ्सन जुन छ नि त्यो के हो त एउटा यो इन्टिजरवाला फङ्सन हो क्या भन्न खोजेको मतलब यसले चाहिँ के भ्यालु दिन्छ त कुनै पनि एउटा इन्टिजर भ्यालु दिन्छ मतलब यो फङ्सनै इन्टिजर टाइपको फङ्सन हो क्या जब पनि हामी रिटर्न गर्छौँ नि तब चाहिँ हामी त्यो फङ्सनको पार्टिकुलर भ्याल्यु के गर्छौँ रिटर्न गर्छौँ ल अब यो स्मलर प्रब्लमतिर जान्न कसरी गर्छौँ भन्ने कुरा है सो स्मलर प्रब्लम गर्न एकदमै सिम्पल छ हामी के मात्रै गर्नुपर्छ त रिटर्न गर्नुपर्छ अनि रिटर्न भनेको भेरिएबल्सरी सोच्दा हुन्छ है जस्तै हाम्रो इक्वल्स टुको पार्ट जे छ नि भेरिएबल भनेको मैले के भन्नु बुझाएको थिएँ वाट इज भेरिएबल होइन भेरिएबल एउटा भ्यालु जस्तो त हो नि होइन भ्यालु स्टोर गर्ने कुनै पनि एउटा स्टोरेज युनिट जस्तो होइन फङ्सन पनि भेरिएबल जसरी एक्ट गर्छ भनेर पनि भनेको थिएँ सो यदि मैले यो फङ्सनको इक्वल्स टु पार्टलाई चाहिँ रिटर्नको पछाडि लेखिदियो भने के होला त त्यो फङ्सन चाहिँ भेरिएबल जसरी काम गर्छ कि गर्दैन त त्यही कुरा बुझेर चाहिँ म सिम्पली के गरिदिन्छु त भन्दाखेरि यो इक्वल्स टुको पछाडिको पार्ट जे छ नि त्यो चाहिँ म सिम्पली यो रिटर्नको पछाडि लेखिदिन्छु सो के छ त हाम्रो सुरुमा हामीले एन लेखेका छौँ त्यो म एन लेख्छु इन्टु के गर्ने त एन इन्टु एन माइनस 1 गर्ने ठिक छ सो यति गरेपछि के हुन्छ त भन्दाखेरि हामीले चाहिँ त्यो फङ्सनलाई रिकर्सिभली लग्छौँ के को कन्डिसनमा त हाम्रो यो फ्याक्टोरियलको कन्डिसनमा फलो गर्दै है अब सिन्स हाम्रो यो फ्याक्टोरियलको फङ्सन बनिसक्यो कम्प्लिटली त्यही भएर म के गर्छु त अब एउटा मेन प्रोग्राम पनि लेख्छु सो हाम्रो मेन प्रोग्रामभित्र चाहिँ हामीले जे को फ्याक्टोरियल निकाल्नु पर्ने छ नि त्यो चाहिँ म सिम्पली के गरिदिन्छु त प्रिन्ट एफ गरिदिन्छु अनि सिन्स यो फङ्सनले चाहिँ के रिटर्न गरिरहेछ त हाम्रो यो एउटा इन्टिजर भ्यालु रिटर्न गरिरहेछ जुन चाहिँ हाम्रो फ्याक्टोरियलको रिजल्ट हो त्यो चाहिँ भएकोले म के गर्छु त यहाँ सिधै प्रिन्ट एफभित्रै इन्टिजर भ्यालु नै रिटर्न गरेकोले म के गर्छु यहाँ जस्तै कि 5 को फ्याक्टोरियल रिटर्न गर्ने भए 5 है लेख्छु यहाँ अब यति गरेपछि के हुन्छ भन्दाखेरि यसले क्यालकुलेट गर्छ 5 को फ्याक्टोरियल अनि 5 को फ्याक्टोरियल चाहिँ यसले के गर्छ त पर्सेन्टमा हालिन्छ अनि यसरी चाहिँ हाम्रो फ्याक्टोरियल के हुन्छ त प्रिन्ट हुन्छ है सो अब यसरी गर्दाखेरि नबुझिएला होइन कन्सेप्ट गाह्रो लाग्ला तर एकचोटि स्ट्याक बनाएपछि नभए हाम्रो एक्जिक्युसन कन्टेक्स्ट बनाएपछि बुझ्छु मलाई सुरुमा चाहिँ लेख्छ कि हाम्रो यो एउटा यो बन्यो है एक्जिक्युसन कन्टेक्स्ट अनि त्यो एक्जिक्युसन कन्टेक्स्टमा हामीले के रन गरिरहेछौँ त भन्दाखेरि यो प्रिन्ट एफभित्र यो फङ्सनलाई रन गरे पनि हामीले के गर्यौँ त यो फङ्सनलाई कल गऱ्यौँ नि त सो मेनभित्र के कल भयो त सुरुमा F5 मतलब फ्याक्टोरियल 5 के भयो रन भयो है सो F5 रन भयो भनेपछि हाम्रो यो एनमा के गयो त एनको भ्यालु चाहिँ सुरुमा 5 गयो ठिक छ अनि सिन्स एनको भ्यालु 5 छ त्यही भएर एन इक्वल्स टु 1 को यो त रनै हुँदैन होइन चेक भयो नि त सिन्स यो एनको भ्यालु 1 छैन त्यही भएर हामी एसतिर जान्छौँ अनि एसतिर जाँदाखेरि हामीले के चाहिँ रिटर्न गरिरहेछौँ त भन्दाखेरि एन इन्टु एफएन माइनस 1 गरिरहेछौँ अब यो गर्दाखेरि स्पेसिफिकली के हुन्छ भन्दाखेरि हाम्रो यो एनमा भ्यालु के छ त अहिले 5 छ त्यही भएर यहाँ के हुन्छ त 5 आउँछ है सो सुरुमा के आउँछ 5 आउँछ ठिक छ 5 इन्टु के हुन्छ त 5 इन्टु अब यो एफएन माइनस 1ले जे रिटर्न गर्छ नि त्यो चाहिँ कहाँ आउँछ त यो ठाउँमा आउँछ सो अब यो 5 एन माइनस 1ले रिटर्न के गर्नुपर्ने हो त्यो कहिले मात्र थाहा हुन्छ त जब हामी यो फङ्सनभित्र जान्छौँ त अब है सो अब यो एन माइनस 1 भनेको के हो 5 माइनस 1 हो
सो बेसिकली भन्दाखेरि यो के चाहिँ हामीले मल्टिप्लाई गरिरहेको छौँ त्यतिखेर F4 मल्टिप्लाई गरिरहेको छौँ यहाँ ठिक छ F4 मल्टिप्लाई गरिरहेको छौँ सो यो हेर्दाखेरि कतिको फ्यामिलियर भयो यो अनि सो यो जति छ नि यो र यो हजुरहरूले कतिको फ्यामिलियर लाग्यो जस्तै F5 भनेको फ्याक्टोरियल अफ 5 भयो होइन अनि फ्याक्टोरियल अफ 5 पार्टिकुलर के आयो त 5 इन्टु फ्याक्टोरियल अफ 4 यहाँ आइरहेछ क्या ठिक छ सो यसरी चाहिँ हामीले रिकर्सन गर्न सक्छौँ सो गर्दै जान्न के हुन्छ है अब के हुन्छ त 5 इन्टु F4 आयो है अब 5 इन्टु F4 आउनको लागि हामीले F4 नि रन गर्नुपर्छ अनि F4 पार्टिकुलरली जे भ्यालु दिन्छ त्यो चाहिँ यो F4 को ठाउँमा आउँछ होइन सो F4 रन गर्दाखेरि के रिटर्न हुन्छ त भन्दाखेरि सुरुमा एनको भ्यालु के आउँछ त 4 आउँछ नेक्स्ट एक्जिक्युसन कन्टेक्स्टमा ठिक छ सो हाम्रो एउटा के बन्छ त अझै एउटा कन्टेक्स्ट बन्छ F4 भन्ने होइन अनि त्यो F4 मा चाहिँ के हुन्छ त हाम्रो एनको भ्यालु के हुन्छ 4 हुन्छ है सो एनको भ्यालु 4 भएकोले हाम्रो यो अभियसली इफ स्टेटमेन्ट चल्दैन अनि इफ स्टेटमेन्ट नचलेकोले हामी एल्समा जान्छौँ अनि एल्समा गएपछि हाम्रो एकचोटि एनमा के आउँछ त 4 आउँछ अनि n - 1 मा के आउँछ 3 आउँछ भनेपछि अब यो के हुने भयो त भन्दाखेरि F4 को साटो यो रिटर्न भएको छ नि त यो रिटर्नको पछाडिको जे हुनुपर्ने हो त F4 को साटो के आउने भयो त F4 को साटो 5 इन्टु यसको साटो F होइन 4 किनभने हामी यहाँ रिटर्न सुरुमा 4 गरेका छौँ अनि इन्टु यो स्टार भनेको इन्टु अनि F3 हो क्या होइन सो के हो त 5 इन्टु F3 भनेपछि हाम्रो F4 ले पार्टिकुलरली के रिटर्न गर्यो त यो रिटर्न गर्यो क्या 4 इन्टु 3 रिटर्न गर्यो किनभने अभियसली यसको कामै त्यही थियो होइन भनेपछि यो F4 भित्र चाहिँ के रन भयो त 4 इन्टु फ्याक्टोरियल अफ 3 रन भयो भनेपछि अब यो फ्याक्टोरियल अफ 3 को पनि के रन हुने भयो त एक्जिक्युसन कन्टेक्स्ट रन हुने भयो नभए त फङ्सन कल हुने भयो अनि अब यसको लागि यो फङ्सन 3 ले चाहिँ के दिने भयो त अब यो फङ्सन 3 ले त्यसै गरी 3 इन्टु F2 त दिलाने होइन किनभने यो फङ्सन कल हुने बित्तिकै यसले के रिटर्न गर्छ त 1 नहुन्जेलसम्म यसले रिटर्न गर्ने भनेको n इन्टु F n - 1 त रिटर्न गर्ने हो त्यही भएर यो 3 आउँछ यहाँ अनि यहाँ चाहिँ के आउँछ 2 आउँछ सो के भयो त 3 इन्टु 2 F3 ले रिटर्न गर त्यसै गरी F2 ले के रिटर्न गर्ला त अभियसली F2 ले चाहिँ 2 इन्टु F अफ 1 रिटर्न गर्ला है अनि मैले यहाँ अलिकति एउटा मिस्टेक के गरेछु भन्दाखेरि n = 1 हुँदाखेरि रिटर्न Fn होइन है हामीले त्यतिखेर Fn होइन 1 चाहिँ रिटर्न गर्नु पर्थ्यो है किनभने n को फ्याक्टोरियल जहिले पनि के हुन्छ त 1 मात्र हुन्छ नि त त्यही भएर हामीले 1 मात्र रिटर्न गरेको है सो अब यो हुँदाखेरि के हुन्छ त F1 भनेको जहिले पनि के आउने भयो त 1 मात्र आउने भयो भनेपछि 2 इन्टु 1 भयो होइन यति भनेको 2 इन्टु 1 भयो अनि F2 भनेको के भयो त 2 इन्टु 1 भएपछि यो होल थिङ भनेको 3 इन्टु 2 इन्टु 1 हुने भयो अनि सिन्स यो 3 इन्टु 2 इन्टु 1 त F3 को रिजल्ट हो नि त त्यही भएर के हुने भयो त 4 इन्टु 3 इन्टु 2 इन्टु 1 हुने भयो होइन त्यसै गरी सिन्स यो F4 हुन्छ नि F4 को रिजल्ट भनेको हो नि त 4 इन्टु 3 इन्टु 2 इन्टु 1 त्यही भएर यहाँ के हुने भयो त 5 इन्टु 4 इन्टु 3 इन्टु 2 इन्टु 1 हुने भयो है अनि यसरी चाहिँ हाम्रो यो पार्टिकुलर सब मल्टिप्लिकेसन चाहिँ कहाँ आउँछ त हाम्रो यो पार्टिकुलर रिटर्नमा आउँछ अनि त्यो रिटर्नमा चाहिँ हाम्रो यो मल्टिप्लिकेसन के हुन्छ त रिटर्न हुन्छ क्या सो अब यसलाई हामी सीमा लेख्न खोज्यौँ न के हुँदो रहेछ है यस्तो गर्नुहोस् हजुरहरू ट्राई गर्नुहोस् अनि यदि हजुरहरूको मिल्छ मिल्दैन त्यो चाहिँ म सल्भ गरेर हेर्छु यसो भिडियो पज गर्नुहोस् अनि ट्राई गर्नुहोस् सीमा गर्न अब चाहिँ म यो गर्दैछु सुरुमा म के गर्छु त इन्क्लुड गर्छु हाम्रो स्ट्यान्डर्ड इनपुट आउटपुटलाई होइन त्यसपछि म मेरो फ्याक्टोरियलको प्रोग्राम लेख्छु के थियो त हामी एउटा एनलाई प्यारामिटर जसरी लिन्थ्यौँ अनि सबसे सुरुमा हामी के लेख्नु पर्थ्यो हामीले बेस केस रिकर्सिभ केस या स्मल प्रोग्रामलाई सल्भ गर्नु पर्थ्यो सुरुमा चाहिँ हामी अभियसली हाम्रो बेस केसलाई लेख्थ्यौँ जसले चाहिँ हाम्रो प्रोग्रामलाई स्टप गर्छ त्यो चाहिँ के हो त जब हाम्रो एनको भ्यालु 1 पुग्छ नि तब प्रोग्रामलाई एन्ड गर्ने हो त्यही भएर मैले के गरेँ त हाम्रो बेस केस सुरुमा लेख्थेँ अनि यदि त्यो बेस केस होइन भने चाहिँ हामी स्मलर प्रब्लमलाई सल्भ गर्ने रिकर्सिभ केस हो त्यही भएर त्यो रिकर्सिभ केसलाई लेख्नको लागि म के गर्छु त रिटर्न लेख्छु अनि चाहिँ के रिटर्न गरिरहेको छु भन्दाखेरि म एफलाई नै रिटर्न गरिरहेको छु है त्यो चाहिँ एकले हटाएर रिटर्न गरिरहेको छु
अनि मल्टिप्लाई के गरिरहेको छु त एनले नै मल्टिप्लाई गरिरहेको छु। अब यो गर्दाखेरि के हुन्छ भन्ने कुरा मैले लिटरली सम्झाएको थिएँ। यो चाहिँ हाम्रो केको फर्मुला हो त्यो त? सिम्पली फ्याक्टोरियलको फर्मुला त हो नि होइन? एन इन्टु एन माइनस 1 फ्याक्टोरियल। अनि अब मेन प्रोग्राम लेख्ने अनि मेन प्रोग्राममा चाहिँ हामी के गर्छौँ त त्यो एफको भ्यालुलाई प्रिन्ट गर्छौँ %d। जस्तै कि मलाई F6 को निकाल्नु छ भने के गर्ने त भन्दाखेरि F6 लेख्ने अनि अब यसलाई प्रिन्ट गरेर हेर्दाखेरि के हुन्छ हेरौँ है। यसलाई एक्जिक्युट गरेर हेर्दाखेरि के हुन्छ। सो 720 आयो जुन 6 को के हुन्छ त फ्याक्टोरियल हुन्छ। यसलाई चाहिँ सजिलोवाला हेरौँ न 3 को हेरौँ के आउँछ 3 टू चाहिँ 6 आउनुपर्ने हो। ओके 6 आयो। सो यसरी चाहिँ हामी फ्याक्टोरियल गर्न सक्छौँ। अनि होपफुली हजुरले यति गरेपछि चाहिँ रिकर्सन बुझ्नुभयो होला होइन। अनि इट्स प्रिटी मच आजको लागि यति। थ्याङ्क यू सो मच फर वाचिङ अनि सी यू इन द नेक्स्ट वान।